दर्शकबिन नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस सेहो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विभिन्न रोजगारी स्वदेश तथा विदेशका रोजगारी सम्बन्धी कार्यक्रम दैनिक रोजगार समाचारमा यहाँलाई स्वागत छ। दैनिक रोजगार समाचारमा हामी स्वदेश तथा विदेशमा हुने गरेका रोजगारी सम्बन्धी विभिन्न गतिविधिहरू, प्रवासमा भएका गतिविधिहरू र विशेषतः वैदेशिक रोजगारी र श्रमको दुनियाँका जानकारी यहाँलाई दिने गर्छौँ। र यसै सन्दर्भमा आज हामी तपाईँलाई कतार स्थित एकजना नेपाली हामी राजनीतिक कर्मी पनि भन्न सक्छौँ, अलिकति राजनीतिमा पनि इन्भल्भ हुनुहुन्छ र वैदेशिक रोजगारीमा पनि इन्भल्भ हुनुहुन्छ र गइरहेको छ नेपाली गतिविधि एनआरएनको गतिविधिमा पनि संलग्न हुनुहुन्छ चाणक पोखरेल। आज हामी उहाँसँग तपाईँलाई साक्षात्कार गराउँदैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद समुजी। अलिकति बताइदिनुहोस्, पछिल्लो समय कतारमा नेपालीहरूको अवस्था कस्तो छ? अहिलेको पहिलेको भन्दा धेरै परिवर्तन छ। हिजो 96 म जाँदा कतारको अवस्था र अहिलेको अवस्था, यो 18-20 वर्षको अवधिमा कतार तीव्र रूपले विकास भएको छ। त्यहाँका नेपालीहरूले हिजोको जस्तो पीडा खेप्नुपर्ने अवस्था छैन। अहिले त्यहाँ नेपालीहरू हामी धेरैजना, हिजो 5% नेपालीहरू राम्रो थियो भने अहिले 60% नेपालीहरू राम्रो छन् र त्यहाँको गतिविधि सानो मुलुक छ, त्यहाँ तीव्र रूपले विकास भएको मुलुक छ। हामी कहिलेकाहीँ परिकल्पना गर्छौँ हाम्रो मुलुक पनि कतार जस्तै होस्, किनभने त्यो 20 हाम्रो आँखाका नजरमा गगनचुम्बी टावरहरू बने, त्यहाँ 120-122 कन्ट्रीका मान्छेहरू काम गर्न त्यहाँ आए, त्यो देश विकास गर्नको लागि उर्वरा शक्तिहरू हौसला थपियो, विभिन्न मुलुकका मान्छेहरूले सहयोग गरे र भोलि हामीले पनि, हामी चाहन्छौँ वैदेशिक रोजगार जाने साथीहरू, एनआरमा रहेका साथीहरू, हाम्रो मुलुक पनि त्यो बाहिर गुलामी गर्ने मुलुक होइन, समृद्ध अरूलाई गुलामी बनाउनुपर्छ र अरू कन्ट्रीको मान्छेहरू नेपाल भित्राउनुपर्छ भन्ने कुरा हाम्रो एउटा महसुस भएको छ। त्यसमा हामी धेरै एनआरएमका साथीहरू पनि छलफल गर्दैछौँ र हाम्रो समाज पनि छलफल गर्दैछौँ र हाम्रो पार्टीसित पनि हामीले यो विषयवस्तुमा धेरै छलफल गरिसकेका छौँ। समुजी, अहिले जस्तो कतारमा पछिल्लो समय 500,000 हाराहारीमा भनेको थियो, अहिले कति छन् नेपालीहरू? लमसम त्यति अप एन्ड डाउन भइरहेको छ। उहाँहरू आउने, यहाँबाट जाने, साथीहरू फिनिस आउने, त्यो मुलुक अमेरिका होइन, युरोप होइन, जापान होइन, मिडल इस्टको हो, त्यो कानुन छ। हामी एकचोटि त्यहाँ गइसकेपछि हामीले कमाउने अनि आफ्नो मुलुक फर्किने, न हामीले त्यहाँ घर जग्गा किन्न पाउँछौँ, न हामीले त्यहाँ चाहिने अरू लगानी गर्नै पाउँछौँ। त्यहाँ हाम्रो कस्तो सिस्टम छ भने त्यहाँ लगानी गर्दा पनि त्यहाँको मालिकले केही गर्दैन, उसलाई 50% हामीले 51% राख्नुपर्छ र हामीले लगानी गरेको मान्छेले 49% हामीले राख्नुपर्छ। त्यो कारणले गर्दाखेरि पनि हामी त्यहाँ लगानी गर्न इच्छुक छैनौँ। हामी जति कमाउँछौँ आफ्नै मुलुकमा भित्राउँछौँ र मुलुक बनाउन हामी चाहन्छौँ र त्यहाँ बिजनेस हिसाबले चाहिँ त्यहाँ धेरै मान्छेहरू सिक्न पनि आउनुपर्ने जस्तो लाग्छ मलाई। अनि पछिल्लो समय कतार अब त्यहाँ भौतिक संरचनाको हिसाबले, अब भनौँ न, वर्ल्डकै एट्र्याक्टिभ बिल्डिङहरू त्यहाँ देखिन्छन् होइन, वर्ल्डकै एट्र्याक्टिभ डिजाइनहरू बनाइएका छन्, समुद्र पुरेर चाहिँ घरहरू बनाइएका छन्। भौतिक संरचनाको विकासमा चाहिँ धेरै फड्को मारिरहेको छ होइन? स्वाभाविक हो, त्यो मुलुकले छिटो परिवर्तन गर्नलाई, मुलुक चिनिनका लागि केही न केही नयाँ भिजनहरू ल्याउनु पर्छ। अहिले विश्वमा रहेको 22 गेम फुटबल वर्ल्ड कप अहिले कतारमा हुँदैछ 22 त्यो कारणले गर्दा पनि चिनिनका लागि भए पनि उनीहरूले समुद्रलाई पुरेर आफ्नो भवन निर्माण गरेर समुद्रमाथि मुनि कङ्क्रिट गरेर त्यहाँ अन्डरग्राउन्ड मान्छेहरू काम गराएर त्यहाँ भवन निर्माण हुँदैछ र त्यहाँ हाम्रो जस्तो प्रशस्ती जमिन छैन, जमिन खोज्नुपर्छ, खोज्दा समुद्रमा पुर्दै जमिन खोज्दै त्यहाँ भवन निर्माण गरेका छन्। त्यो कारणले गर्दा विकासका बाटाहरू पहिलाउनका लागि त्यहाँबाट मुनाहरू त्यहाँबाट पलाएको देख्छु मलाई, त्यहाँ मेरो बसाइको अनुभवमा। समुझेँ, अनि त्यहाँ नेपाली कामदारहरूको अवस्था चाहिँ कस्तो छ? नेपाली कामदारको अवस्था अब धेरै मान्छे भए ठाउँमा अलिअलि तलमाथि त हुन्छ, हामी त्यस विषयमा धेरै चिन्तित छौँ। गैरावासीय नेपाली लगायत एनआरएन साथीहरू त हाम्रो पार्टी नेकपा एमालेको सङ्गठन प्रवासी नेपाली मञ्च र नेपाल एम्बेसीसित हाम्रो समीकरण हुन्छ, कतिका समस्याहरू आउँछन् भन्ने कुराहरूमा जे होस् पहिलेको भन्दा 60% घटिसकेको छ। अब हामीले 40%का लागि शुद्धिकरण गर्नुपर्नेछ। त्यो अब भौतिक हुन्छ, मान्छेहरू कहिले सुतेका सुतै पनि हुन्छन्, हरेक कुराहरू समस्या आएका छन् र जस्तो तपाईँलाई हिजो अस्तिको तलब नदिने समस्या चाहिँ टरिसकेको छ, किनभने त्यहाँको ब्याङ्किङ सिस्टम छ, त्यहाँको लेबरले तपाईँको कम्पनीको ब्याङ्क स्टेटमेन्ट सबै पठाउनुहोस् भनेर लेबरमा पठाउनुपर्छ। यदि 2 त्यो नपठाए कम्पनी ब्ल्याकलिस्ट हुन्छ, उहाँहरूको कारोबार नै बन्द हुन्छ। स्यालेरी पाएको चाहिँ स्टेटमेन्ट पठाउनु पर्यो। अहिले तपाईँलाई लगभग 65% कम्पनीहरूले चाहिँ त्यो व्यवस्थित गरिसके, ती बाँकी रहेका कम्पनीहरू अब 6 महिनाभित्रमा सबै कम्प्लिट हुन्छ। त्यस कारणले गर्दा कतारमा अहिले
पहिलो जस्तो समस्या छैन, स्यालेरी नपाउने समस्या छैन अहिले, त्यो पहिलो जस्तो समस्या छँदै छैन। त्यहाँ देखिन्थ्यो नि जस्तो नेपाली कम्पनी भनौँ न कामदार पठाएको कम्पनीहरू पनि जस्तो एक दुईवटा रामको एक दुईवटा त्यस्तै त्यस्तै खालको कम्पनीहरू थिए जसले चाहिँ छ महिना सात महिना स्यालेरी नदिएर नेपाली कामदार फर्केको अवस्थाहरू पनि थिए, तिनीहरूलाई के गराएको छ अहिले? होइन त्यस्तो अवस्था छैन, त्यो सबै उनीहरूले कम्प्लिट गरेर आफ्नो कम्पनीको लाइसेन्सका लागि त ब्ल्याकलिस्ट हुन्छ, यहाँको जस्तो खेलच्याक्रे हुँदैन, त्यहाँ एउटा कानुनको मापदण्ड हुन्छ, त्यो मापदण्ड अनुसार उनीहरूको सबैको अहिले समस्या टारेका छन्। तर एउटा समस्या उत्पादन भएको छ के भने, यो अहिले वैदेशिक रोजगारले आफ्नो मान्छे नलाने अनि त्यसपछि अजाद भिसामा ल्याउने डिमान्ड पठाउने मान्छेहरू उहाँ गएर काम खोज्ने समस्या चाहिँ उत्पादन भएको छ। त्यसलाई चाहिँ नेपाल सरकारको यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु, नेपाल सरकारले काम गर्ने कम्पनीको सबै थोक एग्रिमेन्ट मगाएर कम्पनीले काम गर्छु भन्ने कुरा एउटा प्रतिबद्धताको लेटर नभइकन श्रम स्वीकृति नदिएदेखि चाहिँ यो समस्या पनि हल हुन्थ्यो, र जस्तो युरोप जस्तो अमेरिका त्यस्तै कतारका नेपालीहरूले पनि भोग्न पाउँथे, त्यो त्यो समस्या चाहिँ समाधान हुन्थ्यो। अहिले जस्तो एभरेज स्यालेरी मिनिमम स्यालेरी कति छ अहिले कतारमा? अहिले तपाईँको $300 त हाम्रो तल्लो तहको मान्छेहरूको छ, किनभने हामी जाँदाखेरि $100 नेपालीहरू काम गर्नुहुन्थ्यो, अहिले तल्लो वर्गको साथीहरूको पनि 1,200 भन्दा कम त कसैको पनि छैन। त्यो नेपाल एम्बेसी त कोन्डेट छ, नेपाल एम्बेसीले त्यो विषयमा धेरै निगरानी गरेको छ, त्यो कारणले गर्दा पनि हाम्रो नेपालीहरूले अहिले जे होस् राम्रो तरिकाले बसेका छौँ। तर हामीलाई के चाहन्छौँ भने हामी त्यहाँ राम्रो तरिकाले बस्न चाहँदैनौँ, हामी स्वदेश फर्कन चाहन्छौँ। यो कुरा हामीसित मूल विषयवस्तु चाहिँ हाम्रो नेपाल सरकारका नेताजीहरूले नेपाल सरकार चलाउने भन्नेहरूले चाहिँ यो नेपालीहरूको समस्या, प्रवासका नेपालीहरू नेपाल फर्कन चाहन्छन्, बाहिर रहरले गएका होइनन्, घरले गएका हुन्, बाध्यता परेको हुन्छ, उनीहरूको घरमा समस्या परेको हुन्छ, रोजगारी हुँदैन, एसएलसी पास गरेको हुन्छ, बाउले मरेर पढाएको हुन्छ ढिँडो रोटो खाएर, अनि उनको मिसन कहाँ हुन्छ भन्दा कि परराष्ट्र मन्त्रालयको ढोका चियाउने, कि मेन पावरको ढोका चियाउने, यो ढोका चियाउने क्रम चाहिँ टुटाउनुपर्छ, अनि त्यसपछि मात्रै समृद्ध नेपाल बन्छ। अहिले तपाईँहरू यहाँ हाम्रा नेताहरू भन्ने गर्छन् अमेरिका, अमेरिका अहिले अमेरिकाको उदाहरण दिएर हुँदैन, नेपालले नयाँ भिजन दिने, नेपालबाट अरू देशलाई अब सन्देश पठाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने नेपालले अहिले कहिलेकाहीँ भाषण गर्दा म स्विजरल्यान्ड बनाउँछु, स्विजरल्यान्ड हाम्रो देशै छ किन बनाउनु परेर, तर त्यसलाई व्यवस्थित गर्छु भन्ने कुरा भयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। स्विजरल्यान्डको व्यवस्थापन चाहिँ यहाँ ल्याउनु पर्यो, आवश्यक छ। अहिले कतारमा झन्नै 500 हारेमा नेपालीहरू व्यवसाय गरेर बसेका छन् भनिन्छ, कुन कुन क्षेत्रमा छन्? म्याक्सिमम् यो अलिकति यो चाहिँ फरक सोच्नुपर्छ, मेरो पनि सोचाइ फरक छ, मैले पनि एउटा रेस्टुरेन्टको परिकल्पना गरेका छु। साथीहरूको बढी यो लेबर सप्लाई कम्पनीहरू छन्, कन्स्ट्रक्सनमा बढी साथीहरू छन्, तर अहिले धेरै साथीहरूले कसैले ब्युट पार्क खोलेका छन्, कसैले सुपर मार्केट खोल्न थालेका छन्, कसैले चाहिने रेस्टुरेन्ट खोल्न थालेका छन्, कसैले तपाईँको ट्राभलहरू खोल्न थालेका छन्। त्यो कारणले गर्दा अहिले हामी धेरै परिवर्तनमा छौँ, तर म्याक्सिमम् 500 50% चाहिँ सप्लाई नै छन्। यो विषयलाई चाहिँ अलिकति मैले योभन्दा अगाडि पनि तपाईँको टेलिभिजन मार्फत भनेको थिएँ, हामी विकासका लागि परिवर्तन सोचहरू ल्याउँछौँ, तर त्यसलाई कतिसम्म व्यवस्थित हुन्छ भन्ने कुराहरू चाहिँ हामीले अलिकति सोच्नुपर्ने अवस्था छ। यहाँबाट कहिलेकाहीँ बिजनेसम्यानहरू पनि उहाँ जानुहुन्छ, परिकल्पना गर्नुहुन्छ, तर पनि अब त्यो परिकल्पना अनुसार उहाँ हुन सक्दैन, किनभने बिजनेस गर्न त्यहाँ अलिकति अप्ठ्यारै पनि छ, त्यहाँ बसेको साथीहरू भिजेर त्यहाँको कानुन त्यहाँको बाटा त्यहाँका हरेक क्षेत्रहरू पत्ता नलाइकन सकिँदैन। अब हाम्रै मुलुकमा बस जन्मेको मान्छेले त आफ्नो 75 जिल्लाहरूको नाम भन्न जान्दैनन् साथीहरू, अनि त्यहाँ त अर्काको ठाउँ हो, त्यहाँ सबै कुराहरू बुझ्नुपर्छ, त्यो कारणले गर्दा एउटा कन्ट्री हो, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्दा बिजनेसहरू बढ्ने सम्भावना धेरै छ। लगभग तपाईँले भने 500 होइन अब 1,000 हुने सम्भावना चाहिँ हामीले त्यो परिकल्पना गरेका छौँ हामी समाजको साथीहरूले। तपाईँ आफै पनि अब त्यहाँ रोजगारी गरेर बस्नुभयो झन्डै 1.5 दशक, अब के बिजनेस गर्ने सोचमा हुनुहुन्छ कि रोजगारी नै जारी राख्ने? मलाई एउटा कुरो के चाहिँ लाग्यो भने बिजनेस गर्ने कुरा चाहिँ रिस्की कुरा हो। अब तपाईँलाई रोजगारी भनेको मेरो अलिकति राम्रै फ्याक्टर थियो लयर सेक्सन भएर कारणले गर्दाखेरि म कन्टिन्यू 18 वर्ष त्यो कम्पनीमा काम गरेँ। अलिकति परिकल्पना के हो भने अब यो राजनीतिक फिल्डमा लाग्यो, सामाजिक फिल्डमा चाहियो, अलिक धेरै अलिकति टाइम चाहियो क्या, त्यो काम हुँदा चाहिँ हामीले बढी नै अफिसलाई टाइम दिनुपर्ने भयो, कमसेकम अलिकति व्यवसाय गरियो भने आफूले खाए जतिकै तल व्यवसायबाट आयो भने पनि सन्तुष्टि मानेर आफ्नो टाइमलाई चाहिँ कमसेकम नेपाललाई परिवर्तन गर्ने परिकल्पना गर्ने, नेपालीहरूलाई कसरी सुदृढीकरण बनाउने, हाम्रा नेपालीहरू अहिले पनि बस यतै फुलमाला लाएर जान्छन्, त्यहाँका जन्मिएका बच्चाहरू चाहिँ बसको स्ट्रिङमा बस्छन्, अब त्यसलाई नेपाललाई कसरी बनाउने भन्ने कुरा हाम्रो एउटा सोच छ, त्यो सोचप्रति कहाँसम्म सफल हुन्छ हामीले पनि अब अहिले तपाईँलाई यथावतै छ, झकझक छ, नेपालमा गणतन्त्र आयो,
62 सालको आन्दोलन भयो त्यसपछि देशमा स्थिरता आउँछ भने अहिलेसम्म त नेताहरूका के अरे यो दुईतिर राखेको तराजु जस्तै कहिले एउटा वेट पुग्छ कहिले यता वेट पुग्छ त्यो स्थितिले देश त चलाएछ भने हामीले त्यहाँ परिकल्पना गर्ने समाज हो समाजले एउटा संस्था बनाउने हो त्यो कारणले गर्दा होला नहोला हामीले परिकल्पना चाहिँ गरेका छौँ अहिले जस्तो कतारमा भएका पपुलेसनमध्ये सबभन्दा बढी वर्कर चाहिँ कहाँ छन् अहिले बढी तपाईँको इन्डियानी छ त्यसपछि फिलिपिनी छ त्यसपछि तेस्रो लार्जेस्ट कम्युनिटी भनेको नेपाली कम्युनिटी नै हो त्यो भनेको त अब हामीलाई रोजगारमा नपाएर हामी चाहिँ नेपालीहरू चाहिँ यदि सानो मुलुक यदि छोरी जनसङ्ख्या भएको मुलुक त्यो लार्जेस्ट हुनु भनेको त्यो हाम्रो लागि चाहिँ खुसीको कुरा चाहिँ छैन किनभने हामी क्वालिटी चाहन्छौँ सीमित चाहन्छौँ रिमिटेन्स त्यही क्वालिटीले अहिलेकै रिमिटेन्स दियोस् भन्ने हाम्रो कल्पना छ त्यो कल्पनाप्रति हामी सफल हुन्छौँ हुँदैनौँ त्यो आफ्नो कुरा रह्यो अहिले म यसो यहाँ तपाईँलाई भनिहाल्छु राजनीति कुरा गर्न मन लागिहाल्छ नेपाललाई बनेको संविधान पुस्तक बनेको त अहिले कार्यान्वयन गर्न नसकेर संशोधनका दिशा लागेर के बखडा ल्याएर रड पेर्स्याएर चाहिने हामीलाई चाहिँ वैदेशिक रोजगारमै जाने अवस्था बनाएको छ म त यो अहिले बढेको एसएलसी पढेका साथीहरूको भोलि भविष्य के होला भन्ने कुरा पनि यो देशको परिस्थितिले गर्दा सोचिराखेका छौँ त्यो विषयमा पनि हामीले अलिकति रोडम्याप बनाएका छौँ किनभने अब देशमा स्थिरता भएन भने हामी हिजो 46 सालदेखि 58 सालसम्मको ग्यापमा अलिकति साथीहरू शिक्षित भएका छन् अब भोलि यो 10 वर्षपछि के हुने हो भन्ने कुरा चाहिँ सोच्नुपर्ने कुरा चाहिँ नेपालका लिडरसिपहरूले पनि यो कुरालाई छ जस्तो कतारमा जस्तो इन्डिया अथवा फिलिपिन्सबाट गएका कामदार र नेपालीहरूले नेपाली कामदार उनीहरूले गर्ने काम फरक छ फरक छ उनीहरू चाहिँ क्वालिटी नै भएर आउँछन् भनेपछि अप्पर लेभलका म्यानेजमेन्टको कुराहरू उनीहरूले गर्ने भए लोअर लेभल हामीले गर्ने भयो उनीहरू त्यो किनभने उनीहरूसित अफिस सेक्रेटरी छ इन्जिनियर उनीहरूले ल्याएछन् तपाईँको टेक्निसियनहरू उनीहरूले ल्याएछन् हाम्रो चाहिँ गयो भने कार्पेन्टर गएको छ स्टिल पिक्चर गएको छ लेबर गएको छ लेबर अब बालुवा मुसेर मात्रै त चलेन सधैँभरि त्यो कारणले गर्दा हामीले अलिकति क्वालिटीको साथीहरूलाई पनि पठाउँदा राम्रो हुन्छ अहिले हामीले चाहिँ के चाहिँ सुझाव गरेका छौँ भने अब हामी लेबर होइन नेपाली हामीले अलिकति एजुकेसन मान्छेहरू डक्टर त्यत्र हाम्रो हस्पिटलहरू छन् हाम्रो हस्पिटलहरू त्यहाँ डक्टर पठाउने इन्जिनियरहरू छन् रस ग्यासहरू छ त्यो ग्यासमा टेक्निसियन इन्जिनियरहरू पठाउने त्यसपछि तपाईँलाई त्यहाँ अमेरिकाका मान्छे आएर काम गर्छन् उनीहरू उयो अनुसारको सेफ्टी हुन्छ त्यो अनुसारका लेबर पठाउँ भने सधैँभरि हामीले त्यो गिटी बालुवा मात्रै चाल्ने लेबर होइन लेबर पनि क्वालिटी बनाएर पठाउँ नेपालले त्यसो हुँदा नेपालको नाम रहन्छ त्यो कारणले पनि मैले अलिकति हामीले त्यस विषयमा पनि छलफल गरेका छौँ हामी एनआरएफ मार्फत अब एउटा यो ज्ञापन पत्र पनि हामी नेपाल सरकारसित एउटा बुझाउने प्लानिङ छ साथीहरूसित हाम्रो छलफल भइसकेको छ तस्विन हामी कुरा गरेका छौँ चाणक पोखरेलसँग उहाँ चाहिँ कतारमा बसेर आफ्नो करियर बनाइरहनु भएका त्यहीँ काम गर्नुहुन्छ र राजनीतिमा पनि संलग्न हुनुहुन्छ र गरेपछि नेपाली सङ्गठनमा पनि आबद्ध हुनुहुन्छ हामी उहाँसँग कुरा गरिरहेका छौँ उहाँसँग कुराकानी जारी राख्नेछौँ तर एकछिनको विश्रामपछि तस्विन पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको श्रम तथा रोजगार तथा वैदेशिक रोजगार सम्बन्धी कार्यक्रम दैनिक रोजगार समाचारमा यहाँलाई पुनः स्वागत छ हामी चाणक पोखरेलसँग कुरा गरिरहेका छौँ उहाँ चाहिँ कतारमा आफ्नो करियर बनाइरहनु भएका एकजना गैर आवश्यक नेपाली हुनुहुन्छ जसले त्यहाँको कम्पनीमा एउटा लिगल पार्ट हेर्नुहुन्छ त्यहाँ भएका विभिन्न कामदारहरूको चाहिँ लिगल प्रोसेसिङको काम गर्नुहुन्छ भनेदेखि नेकपा एमालेसँग आबद्ध भएर कतारमा सक्रिय पनि हुनुहुन्छ त्यो राजनीतिभन्दा पनि उहाँको गैर अवश्य फेरिफेरिमा हामी बढी कुरा गर्छौँ यहाँलाई पनि स्वागत छ धन्यवाद अब अलिकति यो कस्तो भयो भने राजनीति चाहिँ नेपालमा मात्रै सीमित रहेन होइन नेपाली राजनीति नै ग्लोबलाइज भयो मान्छेले इमेजिन पनि गरेका थिएन होला कुनै दिन अब नेकपा एमालेको शाखा कतारमा हुन्छ अथवा नेकपा नेपाली काङ्ग्रेसको अथवा कुनै पार्टीको शाखा चाहिँ कुनै विदेशमा हुन्छ भनेर मान्छेले सोचेको थिएन होला इन्डिया बाहेक इन्डियामा त सुरुदेखि भयो कस्तो लाग्छ यहाँलाई वास्तवमा यो एक किसिम के थियो भने हामीले नेपालमा सबैले रोजगार पाउने अवसर थिएन हामी कार्य हाम्रो पार्टीलाई निरन्तरता दिने भन्ने व्यक्तित्वहरू हामी थियौँ त्यो विषयवस्तुमा के थियो भने हामीलाई प्रवासमा सङ्गठन भएकोले हामीलाई एकदमै हर्ष छ हामीले पार्टीको गतिविधि पार्टी कसरी चल्दैछ हामी काम पनि गर्दैछौँ आफ्नो सङ्गठनको अस्तित्व पनि राख्दैछौँ त्यो विषयवस्तुमा वास्तवमा नेकपा एमाले एउटा मात्रै पार्टी हो यो सङ्गठनका प्रवासमा रहेका युवाहरूलाई पनि हामीले एउटा स्पेस दिनुपर्छ भन्ने कुरा परिकल्पना गर्नु नै हाम्रो लागि गौरवको कुरा हो त्यो रहँदा रहँदै पनि हामी प्रवासमा जसरी 200 वर्ष अगाडि हाम्रा नेताहरूले नेपालमा प्रजातन्त्रका लागि आफ्नो देशलाई स्थापना गर्नका लागि कति आन्दोलन गर्नुभयो त्योभन्दा कठोर मुलुकमा
अर्काको मुलुकमा हामी सङ्गठन विस्तार गरेका छौँ, त्यसको चुनौतीपूर्व छ। त्यो चुनौती चाहिँ यहाँका नेताजीहरूले त्यो बुझ्नुहुन्न, उहाँहरूले चाहिँ सङ्गठन चलाउनु भएछ पैसा कमाउनु भएछ भन्ने होइन। हामीले पैसा कमाउनु भनेको आर्थिक सङ्कलन गर्नु हो, आफ्नो परिवार र राष्ट्रलाई पनि हामीले केही हिस्सा दिन्छौँ। त्यो कारणलाई उहाँहरूले सोच्नुपर्ने अवस्था हुन्छ। तर उहाँहरूले हामी प्रवासमा रहेको मान्छेको चाहिँ नेपाल आएपछि हैसियत हुँदैन भन्ने कुरा चाहिँ अलिकति हामीभित्र बहस भइसकेको छ। त्यो बहसमा अब यो 10 महाधिवेशनबाट हामी यसलाई व्यवस्थित गर्छौँ भनेर उहाँहरूले वचनबद्धता दिएको कारणले गर्दाखेरि पनि हामी यो गुनासालाई धेरै म यो टेलिभिजन मार्फत उहाँहरूलाई छर्न चाहन्न। त्यो हाम्रै विषयवस्तुका कुरा हुन्। म पार्टीभित्रै यो कुरालाई छलफल गरेर नेताजीहरूसित बसेर हाम्रा नेतागणहरूसित बसेर यो विषय एउटा निष्कर्ष निकाल्छौँ। तर पनि अब यो सङ्गठन भनेको एमालेको सङ्गठन हो, त्यहाँ 400,000 नेपालीहरू बैठामा यो एमालेका साथी हुने भनेर 400,000 नेपालीहरूले थाहा पाइसकेका छन्। त्यो भनेको हाम्रो सङ्गठनले नेपालमा गरेका राम्रा कामलाई हामी तिनै व्यक्तिमाथि पठाउँछौँ। र हिजो हामीले सङ्गठनमा आउँदा एमाले पार्टी कहाँ छ भनेर हामी आफै नेताहरूले खोज्नुहुन्थ्यो तिमीहरू आउने एमालेमा भनेर भने, अहिले हामीले एमाले भन्ने सङ्गठन कहाँ छ त्यहाँ जाउँ न हौ, कहाँ छ यो पार्टीका मान्छेहरू यिनीहरूलाई भेटौँ न हौ भन्ने हामीले त्यो ठाउँमा पनि व्यवस्थित बनाएका छौँ। त्यो मार्फत अहिले नेपालमा पनि हाम्रो पार्टीले त्यही अनुसार पिकअप लिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने 400,000 नेपालीमा प्रवासी नेपालीमा चाहिँ एमालेको सङ्गठन अरे, यो सङ्गठनले मजदुरका लागि राम्रो काम गरेका छ, यो सङ्गठनले आर्थिक लागि राम्रो काम गरेका छ, यो सङ्गठनले नेपाल सरकारका लागि राम्रो काम गरेका छ भने यो सरकारमा हामी यो सङ्गठनमा हामी आबद्ध हुन पाइयो भने त हामी राम्रो हुन्छौँ भनेर साथीहरू हामी कहाँमा खोज्दै आउनुहुन्छ। र यो व्यवस्था नेपालमा रहेको नेकपा एमाले नेपाली जनतालाई नेकपा एमालेको पार्टी कार्यालय कहाँ छ, नेपाल एमालेका नेताहरू कहाँ छन् भनेर खोज्न आउने बनाउनुपर्छ भन्ने कुरा पनि मलाई लाग्छ। र तपाईँलाई म यो टेलिभिजन मार्फत यो सुझाव पनि भन्न चाहन्छु। जस्तो अहिले तपाईँहरू अब कतारमा पार्टीको सङ्गठन होला अथवा गइरहेपछि नेपालीको सङ्गठन होला अथवा अन्य सङ्गठनहरू होला, लिगल्ली दर्ता त हुनुभएको छैन? त्यो हुँदैन। त्यो के हुन्छ भने त्यो सङ्गठन त्यो मुलुक यस्तो मुलुक हो, यहाँ हाम्रा मन्त्रीको अगाडि गाडी हुई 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 कुद्दै हिँड्छ, त्यो मुलुकमा गाडी पछाडि पिस्तोल लिएर बसेका हुन्छन् यहाँ, त्यो मुलुकमा गाडी ड्राइभर मात्रै हुन्छ, अगाडि पछाडि मात्रै त्यो गाडी चलाएको हुन्छ, त्यो गाडीको कलरले त्यहाँका मान्छेहरूको मुटु सिरिङ्ग हुन्छ। त्यस्तो टाइट ठाउँमा तपाईँलाई एमालेको सङ्गठन खोल्न कसरी दिन्छ? त्यो भनेको त हामीले मैले हजुरलाई भने राणा शासनको भन्दा बढ्ता हामीले चास्तै खेप्नुपर्छ। यदि हामीलाई नेकपा एमालेको सङ्गठन हो भनेर चाहिँ प्रमाणित गरे भने हामी भोलि त्यहाँ रहन सक्ने अवस्था हुँदैन। हामीले जेल बस्नुपर्छ, हामीले कुरा खानुपर्छ, त्यसपछि हामीले यहाँ आएर डिभोट भएर नेपालमा आउनुपर्छ। त्यो स्थितिमा पनि हामी छपाएर नेकपा एमाले नभइकन प्रवासी नेपाली मञ्च भनेर समाजसेवाका लागि यो संस्थाले नेपालीलाई मात्रै काम गर्दैन, विभिन्न विदेशी मुलुकका साथीहरूलाई पनि सहयोग गर्छ भन्ने हामीले त्यहाँको सरकारलाई हामीले पुर्याएका छौँ। हामीलाई त्यहाँको सरकारले कहिलेकाहीँ यो कार्यक्रममा बोलाउँछ, त्यो तिमीहरूको कम्युनिटीहरूको मान्छे आऊ भनेर हामीलाई नेपाली कम्युनिटीको मान्छेहरू बोलाउँछ। रोडका ट्रेनिङहरू, ट्राफिकका ट्रेनिङहरू, नेपालीहरूका वस्तुस्थिति बारेमा हामी यो कुरामा धेरै बुझ्छौँ। र हामीलाई अनि साथीहरूलाई हामीले बोलाएर यो स्थिति छ है साथी हो, तपाईँहरू यसै मार्फत लिएर जानुहोस् भनेर हामी क्याम्प क्याम्पमा पुर्याउँछौँ। त्यो हामीले समाजसेवाबाट हामीले बजारमा सामान चाहिँ राखेका छौँ, तर किराना सामान राखेका छौँ, तर बेच्ने ठाउँ हाम्रो अर्को छ। हामी प्रवासी नेपाली मञ्च एमालेको सङ्गठनलाई उत्पादन बिरुवा उत्पादन गर्छौँ, त्यहाँ हामी नर्सरी उत्पादन गर्छौँ, ती नर्सरी हामी नेपाल पठाउँछौँ। कुनै बाँकेको होला, कुनै बर्दियाको होला, कुनै हुम्लाको होला, कुनै जुम्लाको होला, त्यो साथीहरूलाई उत्पादन गरेर हामी त्यहाँ नर्सरी रोप्छौँ, अनि यहाँको कमिटीले उहाँहरूलाई मलजल गरेर उत्पादन गरेर फलाउनु पर्यो, त्यो विषयवस्तुमा हामी लागेका छौँ। अहिले नेपाली कामदारको हक हितमा चाहिँ त्यहाँ भएका सामाजिक सङ्गठनहरू भनौँ, राजनीति भए पनि सामाजिक सङ्गठनहरूको भूमिका कति छ त्यहाँ? अहिले तपाईँलाई हामी नेपाल सरकारको नेपाल एम्बेसी मात्रै हुन्छ त्यहाँ, यहाँ तपाईँका विभिन्न जिल्ला अरे, भूमि सुधार अरे, वन अरे, के सबै छन् नि, यी सबै कामहरू एमबिसी मार्फत हुन्छ। हामी नेपाल एमबिसीसित राम्रो कोअर्डिनेट गर्छौँ, हामी राम्रो सहकार्य गर्छौँ, अन्तर्क्रिया गर्छौँ, विषयवस्तुहरू नेपालीलाई कसरी हामी समृद्ध बनाउने, नेपालीलाई कसरी हामी तीव्र रूपले हामी यहाँका अरू कन्ट्री जस्तो मान्छेहरू बनाउने, नेपालीलाई कसरी शिक्षित बनाउने भन्ने कुराहरू हामी अन्तर्क्रिया गर्छौँ। त्यसपछि हामी बाहिर कार्यक्रम गराउँछौँ, त्यसमा एमबिसी मार्फतै हामी इन्फर्मेसन गरेर गराउँछौँ। त्यसो भएपछि के हुन्छ भने यो संस्थाले समाजलाई रूपान्तर गरेको है, सेफ्टी ट्रेनिङ दिएका छौँ भन्छौँ हामी, तर आफ्नो काम गरिरहेका हुन्छौँ, देखाउने चाहिँ हामी सेफ्टीको काम गर्छौँ, त्यो हिसाबले हामीले काम गरेका छौँ। र वास्तवमा भन्यो त्यहाँको सरकारले हामीलाई राम्रो मान गर्छ, कानुन विपरीत केही कुरा गर्नु हुँदैन, कानुनभित्र रहेर
हामी सबै नेपालीहरूले आफ्नो इज्जत जिम्मादार नेपालको समृद्ध नेपालको इज्जत त्यो सगरमाथा भएको नेपाल त्यो गौतम बुद्ध जन्मेको नेपाल त्यो पशुपतिनाथ भएको नेपाल यो जङ्गलै जङ्गलै झारेको नेपालको इज्जत हामीले राख्नुपर्छ भन्ने कुराहरू हामी उहाँहरूसित गरेर गलत कामहरू चाहिँ नजानुहोस् है भनेर हामी भन्छौँ र तपाईँलाई कोही साथीहरूले कहिलेकाहीँ कस्तो विडम्बना हुन्छ भने यहाँ नेपालबाट चाहिँ तपाईँलाई यो गाँजाहरू लगिदिएर जानुहुन्छ अनि त्यो चाहिने त्यसले कोही साथीको पार्सल लिएर जानुहुन्छ त्यहाँ थाहा हुँदैन उसलाई बिचरा अनि त्यस्ता अनाखमा फस्ने साथीहरूलाई पनि हामी एमएससीको वकिल मार्फत लगाएर यो चाहिँ यस्तो है यसलाई चाहिँ यसरी बहस गर्नु पऱ्यो है त्यहाँको वकिललाई उसले आफैले जाने जाने होइन है यसको अपराधी यो होइन है यहाँ अपराधी तत्त्वहरू अरू छन् तर त्यो मार्फत अरूलाई कारवाही गर्नुहोस् नेपाल सरकारलाई इन्टरपोल मार्फत पुऱ्याउनुहोस् तर त्यो पीडित चाहिँ त्यो चाहिँ त्यसको नियतवश होइन है भनेर पनि हामी यी कुराहरूलाई हामीले त्यस मार्फत गराउँछौँ बुझे अब हामी कार्यक्रम लगभग अन्त्यमा छौँ अन्त्यमा बताइदिनुहोस् अब समग्र गल्फमा रहेका कामदारहरू पछिल्लो समयमा स्यालेरी पनि बढेको छ उनीहरूको हैसियत पनि बढायो होला कतिपय पोस्टमा पनि अपग्रेड भएका होलान् त्यसले भनौँ न समग्र उनीहरूको परिवार अथवा उनीहरूको इकोनोमी कस्तो चलिरहेछ तपाईँको अहिले हिजो 20% थियो भने अहिले 80% भयो यो विषयलाई अब धेरै मैले खण्डीकरण गर्न जरुरी थिएन पहिलो कुरा उहाँहरूको परिवारले हिजो चिया खान पनि त्यो छिमेकीले पत्याउँदैन थियो चिया खान पैसा पनि बाँकिदिन्थ्यो भने अहिले चाहिँ तपाईँले महिनामा दुई महिना एकचोटि तिर्नुहोस् है भनेर त्यही तल्ला घरको चिया दोकाने दाइले भन्नुहुन्छ भनेपछि उसलाई हिजो एक कप चिया पनि क्यास बेगर हुँदैन थियो भने अहिले बाँकी पाउन सक्ने भने हैसियत उनीहरूको त्यो बढिसक्यो त्यो कारणले गर्दा मेहनत गरेका छन् सानो पैसा भए पनि तपाईँलाई 20,000 रुपियाँ कमाउँछ नेपाली भने पनि त्यसले रिमिट्यान्स 500 रियल तिरेर त्यहाँको ट्याक्स तिरेर उसले नेपालै पैसा पठाएको छ त्यो कारणले त आफू मात्रै होइन नेपाललाई पनि उसले आफ्नो जन्मभूमि आफ्नो जन्मेको माटोलाई पनि उनीहरूले माया गरेर आर्थिक सहयोग गरेका छन् त्यो कारणले गर्दा त्यसलाई त्यो विषयवस्तुमा तपाईँलाई मैले भने 20-80 भइसकेको छ त्यो कारणले सबै उनीहरूको परिवार हाँसी छ म धेरै परिवारसित अलिकति धेरै गएँ मेरो गाउँमा पनि गएँ त्यहाँ गएका बाहिर गएका परिवारको हिजोको तिनी म योभन्दा अगाडि छुट्टीमा आउँदाखेरि उनीहरूको आमा ती आमा बाउको अनुहार हेर्थेँ कस्तो झुसिलो हुन्थ्यो अहिले चङ्ग भएर मेरो छोराले पनि अस्ति पैसा पठायो मैले फलानु मास लिएरलाई तिरेँ त्यसपछि मैले अलिकति जग्गा जोडेँ त्यहाँ घडेरी किनेँ मैले राम्रो भैँसी पालेको छु भनेको त त्योभन्दा के चाहियो हामीलाई आर्थिक सहयोग त्यही हो त्यो कारणले गर्दा अहिले उहाँहरूको पनि राम्रो देखेको छु अब हामीलाई एउटा मात्रै कुरा के छ भने त्यो कतारमा बसेको त्यो गल्फमा बसेको महिला होस् पुरुष होस् त्यो उसले पाएको सर्टिफिकेट नेपालमा उसले बेच्न पाउने कि नपाउने श्रम गर्न पाउने कि नपाउने यो मूल विषयवस्तु छ अलिकति त्यो महिलाको अलिकति फरक छ त्यहाँ तपाईँलाई म यो कुरा पनि भनिहालेँ हाम्रो मुलुकमा कतारमा 2006 महिला जान थाले र हिजो गएका महिलाको परिस्थिति अप्ठ्यारो थियो अहिले गएका महिलाहरू सेफ साइडमा छन् र अरू समग्र मुलुकभन्दा कम समस्या आउने भनेको महिलाको लागि कतार हो र दुबईमा जान्छन् हौसेर जान्छन् तर त्यो दुबई भनेको फ्रिडम कम्ती हो तपाईँलाई कुवेत जान्छन् त्यो कुवेत पनि एउटा धेरै कुराहरू हत्या भएको छन् दुनियाँ भएको छन् घरमा काम व्यवस्था छ ओमन जान्छन् यी सबै कुराहरूभन्दा तपाईँको कतारमा अफिसियली जानुपर्छ त्योभन्दा राम्रो मिडल इस्टमा जाने हो भने त्योभन्दा राम्रो ठाउँ मैले देखेको छुइनँ हस् धन्यवाद यहाँको समयको लागि थ्याङ्क यू सो मच मलाई बोलाएर यो कार्यक्रममा दर्शकवृन्द आजको लागि दैनिक रोजगार समाचार यति नै पछि हामी अरू कार्यक्रम लिएर उपस्थित हुनेछौँ बिदा दिनुहोस् नमस्कार